श्रीमद् भगवत गीताको पारायण गर्ने क्रममा आज हाम्रो यात्रा 13 अध्यायमा आइपुगेको छ। भगवान श्री कृष्णले अर्जुनलाई कुरुक्षेत्रको मैदानमा दिनुभएको यस श्रीमद् भगवत गीताको 13 अध्यायमा क्षेत्र र क्षेत्रज्ञ विभाग योगको बारेमा चर्चा गर्नुभएको। वास्तवमा श्रीमद् भगवत गीताको महात्म्य वाणीहरूद्वारा कदापि वर्णन गर्न सामर्थ्य कसैको पनि छैन, किनकि यो एउटा परम रहस्यमय ग्रन्थ हो। आजभन्दा 5200 वर्ष पहिले द्वापर युगको अन्तिममा कलियुगको प्रारम्भ हुनुभन्दा अगाडि कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई श्रीमद् भगवत गीताको उपदेश भगवान श्री कृष्णले गर्नुभएको थियो। र गीता शास्त्रमा मनुष्य मात्रको अधिकार छ, चाहे कुनै पनि वर्णको होस्, आश्रमको होस्, देशको होस्, परन्तु भगवानमा श्रद्धालु भक्तियुक्त अवश्य हुनुपर्दछ, किनकि भगवानले आफ्ना भक्तमा नै यसको प्रचार गर्नका लागि आज्ञा दिनुभएको छ। सबै विचार गर्दाखेरि परमात्माको प्राप्तिमा सबैको अधिकार छ भन्ने कुरा ज्ञात हुन्छ। आउनुहोस् यस 13 अध्यायभित्रका यी पारायणहरूलाई हामी श्रवण गरौँ सबैले। ओम श्री परमात्मने नमः। अथ त्रयोदशोऽध्यायः। श्री भगवानुवाच इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते एतद्युह्वेत्ति तं प्राहुः क्षेत्रज्ञ इति तद्विदः। भगवानले भन्नुभयो, हे अर्जुन, यो शरीरलाई नि क्षेत्र, जसरी खेतहरूमा रोपिएको बिउहरूको त्यसै अनुसार नै फल आए पछाडि प्रकट हुन्छ, त्यस्तै गरेर यसमा रोपिएको कर्मको संस्कार रूपी बिउहरू नै फल हो र त्यो आए पछाडि, समय आए पछाडि प्रकट हुन्छ। तसर्थ यसको नाम नै क्षेत्र हो। यसलाई जसले जान्दछ नि ती ज्ञानी जनहरूले नै क्षेत्रज्ञ भनेर बताउँछन्। सजिलो छ अर्जुन। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं यतत् ज्ञानं मतः मम। हे अर्जुन, तिमी सबै क्षेत्रहरूमा क्षेत्रज्ञ अर्थात् जीवात्मा पनि मलाई नै जान, किनभने क्षेत्र र क्षेत्रज्ञलाई अर्थात् विकार रहित भएर प्रकृति र पुरुषलाई जसले तत्त्वका साथमा जान्दछ नि अर्जुन, अथवा विकार रहित प्रकृति र पुरुषलाई जुन तत्त्वपूर्वक जान्नु छ नि, त्यो ज्ञान भन्ने नै मेरो मत हो। त्यस कारणले गर्दा तच्छेत्रं यच्च यादृक् च यद्विकारी यतश्च यत् स च युः यत्प्रभावास तत्समासेन मे शृणु। अर्जुन, त्यो क्षेत्र जुन र जे जस्तो होस् अथवा जुन विकारहरूले युक्त छ, जुन कारणले जे भएको छ, साथै त्यो क्षेत्रज्ञ पनि जे र जुन प्रभाववाला छ, त्यो सबै संक्षेपमा म तिमीलाई सुनाउँछु। सुन है। ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विधिवैर्पृथक् ब्रह्मसूत्रः पदैश्चैव हेतुमद्भिर्विनिश्चितै। यो क्षेत्र र क्षेत्रज्ञको तत्त्व ऋषिहरूद्वारा अनेक किसिमले भनिएको छ र विविध वेद मन्त्रहरूद्वारा पनि विभागपूर्वक मानिएको पनि छ, त्यसैलाई जानिएको पनि छ। अनि अत्यन्त राम्ररी निश्चय गरिएको युक्तियुक्त ब्रह्मसूत्रका पदहरूद्वारा नै त्यसलाई पनि निश्चय गरिएको छ। अतएव महाभूतान्यहङ्कारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रियगोचरः। यसमा 5 महाभूत, अहंकार, बुद्धि र मूल प्रकृति, अनि 10 इन्द्रियहरू, 1 मन, 5 इन्द्रिय विषय अर्थात् शब्द, स्पर्श, रूप, रस र गन्ध, यी सबै कुराहरू समाविष्ट छ। यसकारण इच्छा द्वेष सुखम दुःखम संगताश्चेतनः धृति एतत् क्षेत्रं समासेन सविकारमुदारितम्। यी इच्छा, द्वेष, सुख, दुःख, स्थूल देहको पिण्ड, चेतना अनि धृति, यस प्रकार विकार सहित यो क्षेत्र संक्षेपमा भनेको यही हो। अमानित्व मिदं भित्वा महिंसां क्षान्तिरार्जवम् आचार्योपासनं शौचं स्थैर्यमात्मविनिग्रह। श्रेष्ठताको, अभिमानको अभाव अनि दम्भाचरणको अभाव कुनै पनि प्राणीलाई कुनै पनि प्रकारले नसताउनु। क्षमाभाव यानी कि मन, बाणी आदिको सरलता अनि श्रद्धा भक्ति सहित गुरुको सेवा
बाहिर भित्रको शुद्धि, अन्तकरणको स्थिरता, मन र इन्द्रिय सहित शरीरको निग्रह, सत्यतापूर्वक सत्य व्यवहारले द्रव्य र त्यसको अन्नबाट, आहारको यथायोग्य व्यवहारबाट, आचरणहरूको अनि जल मृत्तिकादिबाट शरीरको शुद्धिलाई बाहिरको शुद्धि भनिन्छ भने, यस्तै गरेर अर्जुन राग, द्वेष, कपट आदि विकार नाश भएर अन्तकरण जब स्वच्छ हुनु, यो भित्रको शुद्धि मानिन्छ है। इन्द्रियार्थेषु वैराग्यम मनहङ्कार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। यसैले यो लोक अनि परलोकका सम्पूर्ण भोगहरूमा आसक्तिको अभाव, अहङ्कारको पनि अभाव, जन्म मृत्यु र जरा रोग आदिमा पनि दुःख दोषादिहरूको बारम्बार विचार गर्नुपर्छ। अतएव असक्ति रनभिस्वङ्ग पुत्रदार गृहादिषु नित्यं च समचित्त्वष्ट निष्ठानिष्ठो पपत्तिषु। पुत्र, स्त्री, घर, धन आदिमा आसक्तिको अभाव, ममता नहुनु तथा प्रिय र अप्रियताको प्राप्तिमा सधैँ चित्त समान रहनु। किनभने मही चानन्य योगेन भक्तिर्व्यभिचारिणी विविक्तः देश सेवित्वत् मरतिर्जन संसदि। त म परमेश्वरमा अनन्य योगद्वारा अव्यभिचारिणी भक्ति यानी कि एकान्त शुद्ध स्थानमा रहनुको स्वभाव अनि विषयासक्त मनुष्यहरूको समुदायमा नि प्रेम नहुनु, अध्यात्म ज्ञान नित्यत्वम तत्त्वज्ञानार्थ दर्शनम एतत् ज्ञानमिति प्रोक्तः मज्ञानम यदतोऽन्यथा। अध्यात्म ज्ञानमा यानी कि जसको ज्ञानद्वारा आत्म वस्तु र अनात्म वस्तु जान्न सकिन्छ त्यसको नाम नै अध्यात्म हो। र तत्त्वज्ञानी अर्थरूपी परमात्मालाई नै देख्नु सबै ज्ञान हो। अनि यसदेखि विपरीत जो छ अज्ञान भनेर त्यसलाई मान्नु पर्दछ। यसै कारणले गर्दा ज्ञेयं यत् प्रवक्ष्यामि यज्ञत्वा मृतमश्नुते अनादि मत्परम ब्रह्म न सत्तान्न सदुच्यते। जुन जान्नु पर्ने छ नि र जसलाई जानेर मनुष्यले परमानन्द प्राप्त गर्दछ त्यो कुरा राम्रोसँग भन्दछु। अनि त्यो अनादिवाला परब्रह्मलाई न सद भनिन्छ न असत, किनभने सर्वतः पाणिपादम तत् सर्वतो शिशिरो मुखम सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। किनभने त्यो सबैतिर हात गोडा भएको, सबैतिर आँखा शिर भएको अनि मुख र कान भएको, किनकि त्यो संसारमा सबैमा व्याप्त रहेर बसेको छ। आकाश जसरी वायु अनि अग्नि जल पृथ्वीको कारण रूपी हुनाले तिनलाई व्याप्त गरेर रहेको छ, त्यसै गरेर परमात्मा पनि सबैका कारण रूप हुनाले सम्पूर्ण चराचर जगतमा व्याप्त तुल्याई स्थित रहनु भएको छ नि त। हो यसै कारणले गर्दा सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम असक्तम सर्वभृच्चैव निर्गुणाम गुणभोक्तृदृक्। त्यो सम्पूर्ण इन्द्रियका विषयहरूलाई जान्नेवाला हो। तर वास्तवमा सबै इन्द्रियले त्यो व्यक्ति रहेको हुन्छ। आसक्ति रहित भएर पनि सबैलाई धारण पोषण गर्ने, निर्गुण भएर पनि गुणहरूलाई भोग्ने खालको हुन्छ हो। बहिरन्तस्य भूतानां अचरं चरमेव च सूक्ष्मत्वात् तद्विज्ञेयं दूरस्थं चान्तिके च तत्। ऊ चराचर सबै प्राणीहरूको बाहिर भित्र परिपूर्ण छ। चर अचर पनि उही हो, साथै ऊ सूक्ष्म हुनाले अभिज्ञेय छ भने अति नजिक र टाढा पनि रहेको उही हो। किनभने जसरी सूर्यका किरणहरूमा स्थित जल सूक्ष्म हुनाले सामान्य मानिसले जान्न सक्दैन, त्यसै गरेर सर्वव्यापी परमात्मा पनि सूक्ष्म हुनाले सामान्य मनुष्यले जानकारी लिनै सक्दैन हो। यस कारणले गर्दाखेरि अविभक्तं च भूतेषु विभक्तमिव च स्थितम् भूतभर्ती च तज्ज्ञेयं ग्रसिष्णु प्रभविष्णु च। त्यो परमात्मा विभाग रहित एक रूपले आकाश समान परिपूर्ण हुँदा पनि चराचर सम्पूर्ण भूतहरूमा विभक्त जस्तै रहेको प्रतीत हुन्छ। अनि जान्ने योग्य त्यही परमात्मा
विष्णु रूपले भूतहरूको धारण गर्ने, सम्पूर्ण प्राणीहरूलाई पोषण गर्नेवाला, रुद्र रूपले संहार गर्नेवाला र ब्रह्म रूपले सबैलाई उत्पन्न गर्नेवाला पनि उही हुन्छ। हो, यसकारणले गर्दा ज्योतिषामपि तज्ज्योतिष तमस परमुच्यते, ज्ञानगेयं ज्ञानगम्यं हृदि सर्वस्य विष्टितम्। अनि त्यो परमात्मा ज्योति रूपको पनि ज्योति अनि मायादेखि पनि अत्यन्त पर मानिन्छ। त्यो परमात्मा बोध स्वरूप जान्ने योग्य एवं तत्व ज्ञानले प्राप्त गर्न योग्य छ भने सबैको हृदयमा विशेष रूपले उही नै बसेको हुन्छ। यसैका क्षेत्रम तथा ज्ञानम ज्ञेयम चोक्तम समासतः मद्भक्त एतद् विज्ञाय मद्भावायोपपद्यते। इस प्रकारले क्षेत्र तथा ज्ञान जान्ने योग्य परमात्माको स्वरूप संक्षेपमा भने मेरो भक्तले यसलाई तत्त्वपूर्वक जानेरै मेरै स्वरूपलाई प्राप्त गर्दछ। प्रकृतिम पुरुषम चैव विद्यानादि उभावपि विकारांश गुणांशैव विद्धि प्रकृति सम्भवान्। प्रकृति र पुरुष यी दुवैलाई नै तिमीले अनादि ठान र राग द्वेषादि विकारहरूलाई एवं त्रिगुणात्मक सम्पूर्ण पदार्थहरूलाई पनि प्रकृतिबाट उत्पन्न जान। किनभने यहाँ कार्य करण कर्तृत्वे हेतु प्रकृति उच्यते, पुरुषः सुख दुःखानां भोक्तृत्वे हेतु रुच्यते। कार्य र कारणलाई उत्पन्न गर्नका लागि हेतु प्रकृति मानिन्छ भने जीवात्मालाई सुख दुःखको भोक्तापनमा अर्थात् भोग्नका लागि नै हेतु मानिन्छ। पुरुषः प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान् गुणान् कारणं गुणसङ्गोष्य सद्य सद्यो निजन्मसु। प्रकृतिमा स्थितले नै प्रकृतिबाट नै उत्पन्न त्रिगुणात्मक पदार्थहरूलाई नै उसले भोग्दछ भने गुणहरूको सङ्गत नै यस जीवात्मा राम्रा र नराम्रा योनिहरूमा जन्म लिने कारण यो पनि हो है। त्यसैले उपद्रष्टः नुमन्ता च भर्ता भोक्ता महेश्वर परमात्मेति चाप्युक्तो देहेस्मिन् पुरुषः परः। शरीरमा स्थित यो आत्मा वास्तवमा परमात्मा नै हो, किनभने यो साक्षी हुनाले उपदृष्टा यथार्थ सम्मति दिनेवाला भएको हुनाले अनुमन्ता सबैलाई धारण पोषण गर्ने भएको हुनाले भर्ता जीव रूपले भोक्ता अनि ब्रह्म आदिको पनि स्वामी हुनाले महेश्वर शुद्ध सच्चिदानन्द घन हुनाले परमात्मा भन्नुको कारण पनि यही हो। य एवं वेत्ति पुरुषं प्रकृतिं च गुणैः सह सर्वथा वर्तमानोऽपि न स भूयो भिजायते। यस प्रकारले पुरुष र गुणहरूका साथमा प्रकृतिलाई त मनुष्यले तत्त्वपूर्वक जान्दछ। त्यसैले सबै प्रकारले कर्तव्य कर्म गरिरहेर पनि फेरि जन्मदैन। ध्यानेनात्मनि पश्यन्ति केचिदात्मनमात्मनः अन्ये साङ्ख्येन योगेन कर्मयोगेन चापरे। त्यस परमात्मालाई कति मानिसले त शुद्ध भएको सूक्ष्म बुद्धिले ध्यानहरूका माध्यमले हृदयमा देख्दछन् भने अन्य कतिले ज्ञान योगको माध्यमले देख्दछन् र कतिले कर्मयोगको माध्यमले भेट्दछन्, देखिरहेका हुन्छन्, प्राप्त गरिरहेका हुन्छन्। हो, वास्तवमा अन्ये त्वेव मजानन्त श्रुत्वान्येभ्य उपासते तेपि चाति तरन्ते वा मृत्युम श्रुति परायणा। तर यी भन्दा फरक जो मन्द बुद्धिवाला पुरुष छन् तिनले यसरी नजानेर अरूबाट अर्थात् तत्त्वलाई जानेको पुरुषबाट सुनेर नै त्यस पछाडि उपासना गर्दछन् र ती श्रवण परायण पुरुषहरू पनि मृत्युरूपी संसार सागरबाट निसन्देह पार हुन्छन्। यावत् सञ्जायते किञ्चित् सत्त्वं स्थावर जङ्गमं क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विह भरतर्षभः। हे अर्जुन, यावत् जति पनि स्थावर जङ्गम प्राणीहरू उत्पन्न हुन्छन् ती सबैलाई तिमीले क्षेत्र र क्षेत्रज्ञको संयोगबाट उत्पन्न मान है। किनकि समम सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरं विनश्यत् स्वविसन्यन्तं यपश्यति सपश्यति। जुन पुरुष नष्ट भइरहेको सम्पूर्ण चराचर भूतहरूमा परमेश्वरलाई नाशरहित समभावपूर्वक स्थित देख्दछ भने त्यसैले यथार्थ पनि देखिरहेको हुन्छ।
समं पश्यन् हि सर्वत्र समवस्थितमीश्वरं न हीनत्यात्मनात्मानं ततो याति परां गतिम्। किनकि जुन पुरुषले सबैमा समभावले स्थित परमेश्वरलाई समान देख्दैन, आफूद्वारा आफैलाई नष्ट गर्दैन, यसैबाट उसले परम गतिलाई पनि प्राप्त गर्दछ। प्रकृत्यैव च कर्माणि क्रियमाणानि सर्वश यपश्यति तथात्मानं मकर्तारं सपश्यति। जुन पुरुष सम्पूर्ण कर्महरूलाई नै सबै किसिमले प्रकृतिका माध्यमले गरिएको देख्दछ र आत्मालाई अकर्ता देख्दछ, उसैले यथार्थ पनि देखिरहेको हुन्छ। यसकारण यदा भूत पृथक भाव मेकस्तमनुपश्यति ततः एव सविस्तारं ब्रह्म सम्पद्यते तदा। जुन क्षण यस पुरुषले प्राणीहरूलाई पृथक पृथक भावले एकै परमात्मामा नै स्थित तथा उही परमात्माबाट नै सम्पूर्ण प्राणीहरूको विस्तार भएको देख्दछ, त्यसै क्षण उसले सच्चिदानन्द घन ब्रह्मलाई प्राप्त गरिहाल्छ। अनादित्वा निर्गुणत्वात् परमाप्यात्मव्यय शरीरस्थोऽपि कौन्तेय न करोति न लिप्यते। हे अर्जुन, अनादि हुनाले, निर्गुण हुनाले यो अविनाशी परमात्मा शरीरमा स्थित रहेर पनि वास्तवमा त न केही गर्छ न त लिप्त नै हुन्छ। हो यस्ता यथा सर्वगतं सौक्ष्म्य कादाशं नोपलिप्यते सर्वत्रावस्थितो देहे तथात्मान लोपलिप्यते। जस प्रकारले सर्वत्र व्याप्त आकाश सूक्ष्म भएका कारण कहिले लिप्त हुँदैन, त्यसै गरी देहमा सर्वत्र स्थित आत्मा निर्गुण भएका कारण देहका गुणहरूले पनि कहिले यसलाई छुँदैन। यथा प्रकाशदत्येक कृष्णं लोकमिमं रवि क्षेत्रं क्षेत्री तथा कृष्णं प्रकाशयति भारत। हे अर्जुन, जसरी एकै सूर्यले यस सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गर्छ नि, हो त्यसै गरेर एउटै आत्माले सम्पूर्ण क्षेत्रज्ञलाई प्रकाशित गरिदिन्छ। यसमा दुई मत छैन। यस कारणले गर्दा क्षेत्र क्षेत्रज्ञयोरेव अन्तरं ज्ञानचक्षुषा भूतः प्रकृति मोक्षं च ये विदुर्यान्ति ते परम। इस प्रकारले क्षेत्र र क्षेत्रज्ञका भेदलाई, क्षेत्रलाई जड विकारी क्षणिक र नाशवान तथा क्षेत्रज्ञलाई नित्य यानी कि चेतन अभिकारी अविनाशी जान्नु नि तिनको भेदलाई जान्नु हो। यी कार्यसहित प्रकृतिबाट मुक्त हुनुलाई नै जुन पुरुषले ज्ञान चक्षुद्वारा तत्वका साथमा जान्दछन्, ती महात्माहरूले यस परम ब्रह्म परमात्मालाई प्राप्त गर्दछन्। भगवान श्री कृष्णले अर्जुनलाई आज 13 अध्यायको माध्यमबाट क्षेत्र र क्षेत्रज्ञ विभाग योगको बारेमा चर्चा गर्नुभएको प्रसङ्ग हामीले श्रवण गर्यौं। ओम तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे क्षेत्र क्षेत्रज्ञ विभाग योगो नाम 13 आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।